दर्शकबिन हामी जति माथि जान्छौँ उति नै रमाइलो दृश्यहरू देख्न पाइराखेका छौँ। तर पर्यटकहरू फेरि तल तल नै हुनुहुन्छ किनभने माथि अलिकति जोखिम छ, अझै बढी जाडो छ, त्यसैले दर्शकबिनहरू तल तल नै रमाइरहनु भएको छ। तर अलि अलिकति समर्थ सम्म ठाउँ पनि हो, त्यसैले तलतिर बढी नै रमाउनु भएको छ। आउनुहोस् दर्शकबिनहरू, म तपाईँलाई धेरै दृश्यहरू देखिराखेको छु, रमाइलो दृश्य। यो जङ्गलभित्र यति हिउँ जमेको छ कि यो दृश्य त एकदमै हामीले चाहिँ हामी आफ्नो हातले बनाउन सक्दैनौँ। यो दृश्य प्रकृतिले दिएको दृश्य हो र हामी यो दृश्यमा हामी लड्दै र पढ्दै तपाईँलाई सम्पूर्ण यो मनोरञ्जन यो कस्तो खालको छ त रेसुङ्गा नगरपालिकाले यसलाई पक्कै पनि व्यवस्थापन गर्नेछ। अब यो सधैँभरि रहने कुरो त रहेन, तैपनि यो हिउँ लाग्ने समयमा मान्छेहरूलाई एउटा यातायातको साधनहरू प्रशस्त पाइयोस्, यो ठाउँसम्म यातायातको बाटोघाटोलाई राम्रोसँग निर्माण गरियोस् त्यो भन्छौँ। म तपाईँलाई धेरै दृश्यहरू देखाइराखेको छु। मैले यो भिडियो तपाईँलाई जिटिपीको आधिकारिक युट्युब च्यानलमा म तपाईँलाई देखाएको हुँ र साथमा तपाईँले यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ। यो खाल्टोमा पनि धेरै हिउँ जमेको छ, यति बेला शङ्करले मलाई हिउँले हान्दैछन्, निकै नै रमाउँदैछन् साथी शङ्कर भुषाल। हामी चाहिँ बचपनदेखि नै हामी यो पत्रकारिता क्षेत्रमा लागेका हौँ र हामी हरेक ठाउँमा सहकार्य गरेर अगाडि बढिराखेका छौँ। साथमा अहिले चाहिँ उहाँ निकै रमाउँदै हुनुहुन्छ, उहाँले चाहिँ यो मनोरञ्जन गर्ने क्रममा यो हाम्रो यो साधनलाई चाहिँ तोडफोड नगर्नु होला के भन्छु मैले, किनभने रमाइलो गर्न त सक्छौँ। हेर्नुहोस् हामी तपाईँलाई देखाइराखेका छौँ, भित्रभित्र हिउँ पग्लेको छ, यति धेरै हिउँ छ, यति धेरै हिउँ छ। यो हिउँ चाहिँ हामीले हेरिराखेका छौँ। हामीलाई आज म सोच्ने गर्थेँ हिउँ हेर्नको लागि कहाँ जाने होला, कता जाने होला भन्ने सोच्ने गर्थेँ, तर आज म आफ्नै गाउँ आफ्नै ठाउँमा मैले हिउँ देख्न पाइराखेको छु र साथमा मैले यहाँनिर देखिराखेको छु निकै नै रमाइलो दृश्य देखिराखेको छु। यहाँ आदरणीय दाईहरू पनि हिउँको अवलोकन गरेर फर्किसक्नु भएको छ। दाई रमाइलो लाग्यो है, कहाँ जानु भयो दाई? फ्युटार कहाँ, घर कहाँ दाजु? जुगु है, झन् ढाके छ है दाई, राम्रोसँग जानुहोस्, चिप्लो छ बाटो। दर्शकबिन हामी आज गुल्मी टेलिभिजन मार्फत आएका हौँ र गुल्मी टेलिभिजनमा तपाईँले यो दृश्य सम्पूर्ण दृश्यहरू देखिरहनु भएको छ। शङ्कर भुषाल धेरै हाँस्नु भएको छ, धेरै रमाउनु भएको छ जिन्दगीमा, सायद पहिलोचोटि यति यति धेरै रमाउनु भएको छ क्या शङ्कर भुषाल? त्यही त बढी हिउँ पग्लेर नि फेरि रुनियो तपाईँ। युट्युबमा हामी हाल्छौँ यो भिडियो है, साथमा तपाईँ सम्पूर्णलाई हेर्न पाउनुहुनेछ। यस्तो थियो यो अवस्था, यो ठाउँमा पुरै हिउँ जमेको अवस्था हो है, भट्टी हुने हो र ए हो ल ठिक छ, रमाइरहनु भएको छ है भाइ, धेरै पनि नरमाऊ है त, एकछिन बिसिन्छी बिसिन्छी त, खुसीले बिसिन्छी त्यो त, है चिचौ सकिन्न यहाँ भन्दा चिचौ न दाइ यार ना न यार, म फेरि विराज भट्ट जस्तो चिलो टिचर्ने मान्छे परे। दर्शकबिन हामी रमाइलो गरिराखेका छौँ, आज हामी तपाईँलाई अनौपचारिक तरिकाले यो भिडियो देखाइराखेका छौँ किनभने यो रमाइलो गर्ने समय हो, रमाइलो नै हामी गरिराखेका छौँ। दर्शकबिन भर्खर यहाँ शङ्कर प्रसाद डराउनु भएको थियो, सायद बाघ भालु पनि आउने ठाउँ दाइ, ढक्दिनु भएको कि नग्दिनु भएको दाई? यो भगवान् भगवान् हुनुहुन्छ, त्यसरी भगवान् चाहिँ भनिनहालो है। दर्शकबिन आज हामी तपाईँलाई यो दृश्य देखिराखेका छौँ, म दीपक नेपाली र आज हामी तपाईँको माझमा भिडियो देखिरहँदा तपाईँले यो सबै दृश्यहरू देखिरहनु भएको छ। तपाईँ अब भने भोलिसम्म पनि अनि क्यामेराबाट हालौँ न त, क्यामेराबाट त कालो हान्छ ल, आज यति बिस्तारा सुत्ने दाइ, आज यति सुत्ने हो किन माथि निस्किन सकिन्न होला, चिसो धेरै भयो दाइ, त्यस्तो नगर्नु। ओ माई गॉड, झन् कस्तो छ, पुरै ठाउँमै ठाउँमा हिउँ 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 हिउँ,
दर्शकबिन हामी तपाईँलाई यो सम्पूर्ण दृश्य तपाईँलाई देखाइराखेका छौँ। हेर्नुहोस्, रमाइलो गर्नुहोस्। तपाईँ आफै आउनु नपाए पनि त्यो भिडियो हेरेर तपाईँ रमाइलो गर्न सक्नुहुन्छ। यस्तो हामी चिप्लिरहेका छौँ यो हिउँमा। हेर्नुहोस् यस्तो जाडा सुन्तल पोखेर खाएको छ। कस्तो हेर यहाँ हेर, म टाउ कहाँ लाएको छु के आनन्द। दादा, ओ माई गॉड, दाइ हेर त, दर्शकबिन हामी तपाईँलाई यो दृश्य देखाइराखेका छौँ। क्या मजा।